हेलो म फोकस फोनबाट तपाईँलाई स्वागत छ है मेरो च्यानलमा। म आज एउटा सानो समस्याको उपाय लिएर आएको छु। त्यो के हो भन्दाखेरि मेरो गाडीमा यो तपाईँलाई म देखाउनेछु। यो गाडीको वाइपर कसरी फेर्ने भनेर म देखाइरहेको छु। यो गाडीको वाइपर चाहिँ मैले हिजो मैले वालमार्टमा गएर यो खालको लिएर आएको छु। मैले वाइपर ब्लेड भनौँ न। अनि यो किन्दाखेरि चाहिँ तपाईँको यो साइज भिन्दै हुन्छ। तपाईँ एउटै साइजको नकिन्नु होला, किनभने यो यता ड्राइभर साइडपट्टि अलिक लामो हुन्छ, प्यासेन्जर साइडपट्टि अलिक छोटो हुन्छ। त्यो तपाईँले यो वाइपर किन्ने बेलामा तपाईँको त्यहाँनिर बुकहरू हुन्छ, त्यो बुकमा हेर्दाखेरि थाहा हुन्छ तपाईँले त्यहाँनिर कुन साइजको कुन गाडीलाई कुन साइजको ब्लेडहरू लाग्छ भनेर होइन। अनि म तपाईँलाई यहाँ आराम छ, एकदम सजिलो छ। कतिजना मान्छेहरू यति वाइपर ब्लेड फेर्नुलाई पुरा अब अटो सपहरूतिर गएर होइन गर्ने गर्छ, तर म अहिले तपाईँलाई यिनै गरेर देखाउँछु है। पर्खिनुहोस्। र पहिले यो ब्लेड फेर्नुभन्दा अगाडि तपाईँले यो सिधा पार्नुपर्ने हुन्छ। यो मुनिको छ नि, यसलाई सिधै यसो तान्नुपर्ने हुन्छ। तानेर तपाईँको यहाँनिर यो यस्तो हुन्छ होइन, यो यस्तो हुन्छ। यसलाई चाहिँ तपाईँले यो मुनि तान्नुपर्ने हुन्छ। मुनि तान्नुपर्छ, फडाका यस्तो आफै फुत्किन्छ कि यहाँ यस्तो छ नि, यस्तोमा लागेको हुन्छ। यताबाट फर्काएर यस्तो लगाएर यहाँबाट यो तपाईँको यो जे यस्तो यो हुक जस्तो छ नि, यो हुक जस्तोमा यो यसरी जान्छ। यो यसरी माथि अब लक गर्दाखेरि लक भइगयो। अब फुस्काउँदाखेरि मुनि यसो गरेर थाम्नु, फुस्किहाल्छ। अब म यो नयाँ ब्लेड लाउँछु, म वाइपर ब्लेड। तपाईँले हेर्दै जानुहोस् होला। यो कम्पनीको चाहिँ अलिक दाम बढी पर्दो रहेछ। मैले कति 24 रुपियाँ गोटा गरेर ल्याएँ होला। यो 24 रुपियाँ गोटा हो। यो अर्को 8 रुपियाँ 15 रुपियाँ 10 रुपियाँ खालको पनि थियो। त्यो छिटै पोहोर सालै मैले फेरेको जस्तो लाग्छ। फेर्नु चाहिँ होइन, पोहोर साल फेरेको, तर यो के हो यो छिटो जाँदो रहेछ। यो साह्रै घोर्याक अलिक उयो गर्दाखेरि तपाईँको ब्लेड चलाउँदाखेरि पुरै घोर्याक गरेर मेरो पाला यो अलिक डिस्टर्ब भयो नि, त्यो भएर म नयाँ फेर्दैछु। यसको यहाँ रहेछ।
तर मेरोमा चाहिँ अब त्यो एडाप्टरहरू चाहिँदैन। यो निकाल्नु यसलाई सजिलो छ तान्यो चाम्रो रहेछ यो चाहिँ बेला नि लिएर नै कभर यहाँ छ नि निकाल्नुपर्छ यसलाई यताबाट हाल्यो क्रक लाग्यो त्यसमा चाहिँ कभर छैन रहेछ अघिको यसरी नै हो लगाउनु पर्ने कुनै भारी भात छैन यो सानो सानो कुरोहरू त आफै पनि गर्न सकिन्छ यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने तपाईँले एक लाइक एक सेयर अनि सबभन्दा ठुलो कुरो सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है धन्यवाद।